Hello guys, welcome to my new vlog. आज चाहिँ I'm going to make a video flight. म चाहिँ जाँदै थिएँ कतार टु vienna एयरपोर्ट. अनि त्यसको लागि म चाहिँ 2-3 डे प्लेनमै थिएँ कि. So I was feeling so cringe. त्यही भएर चाहिँ मलाई थोरै कस्तो कस्तो लागिरहेको थियो. So I thought about the makeup. त्यही भएर मैले फर्स्टमा चाहिँ आफ्नो कपाल मिलाएँ होइन. अनि कपाल गर्न चाहिँ वासरुममा गएँ. फेरि वरिपरि मान्छेको कपाल झर्छ नि त. मान्छेलाई राम्रो लाग्दैन. त्यही भएर वासरुममा कपाल मजाले काहीँहरू कोरेँ. त्यसपछि आएर आई सुट द भिडियो. अनि आएर सिक्नमा चाहिँ सिक्रेट लगाएँ. अनि त्यस पछाडि मैले कपाल बाटेँ. सबैजना चाहिँ मलाई गरेर हेरिरहेको थियो होइन. यो केटीलाई भनेर, किनभने म चाहिँ त्यो वासरुम जाने आउने कहिले यता जाने कहिले उता जाने कहिले उठ्ने यता हेर्ने गरेर घुमेको गरिरहेको थिएँ. त्यही भएर मान्छेहरूले मलाई एकदम दुःख लाग्यो. एन्ड दिस इज माई सनस्क्रिन. मैले फर्स्टमा सनस्क्रिन लगाएँ. त्यहाँबाट उत्रेर त म बस्न त त्यही उसमै बस्ने हो होइन. भित्र इन्टरभल के अरे ट्रान्जिटमा बस्दाखेरि त एयरपोर्टकै बस्ने हो. त्यही पनि अब सनस्क्रिन बनाउनु पऱ्यो. यो चाहिँ मेरो नयाँ थिएँ है. नयाँ प्याकेट लगेको थिएँ. मैले खोलेको पनि थिएन. त्यसपछि मैले खोल्नको लागि मसँग केही पनि थिएन. त्यही भएर मैले चाहिँ यो के अरे चिम्टी यो मैले लगाइराखेको थिएँ. त्यसकै युज गरेँ. नयाँ बट्टा होइन झ्याप्प आइरहेको थियो. अनि मैले चाहिँ धस्ने जति मुखमा हट्ने जति सकिरहेको थिएँ. मतलब हामीले नडरोस् भनेर होइन. खासै भन्नुपर्दा म त्यस्तो मेकअप भनेर चाहिँ पार्टीहरू यताउति कतै जानु पऱ्यो भने चाहिँ मैले नर्मल मेकअप युज गर्छु. नत्र म चाहिँ अरू टाइममा क्याजुअली चाहिँ मैले जहिले पनि यो चाहिँ सनस्क्रिनहरू मात्रै युज गर्छु. यो चाहिँ मैले फेरि कस्मेटिक होइन है. मैले हस्पिटलमा चचाएर मेरो फेसमा सुट गर्ने खालको सनस्क्रिन हो होइन. तिनीहरू मात्रै युज गर्छु कि म नत्र फेसमा डिरेक्टली अरू यताउति चाहिँ युज गर्दिनँ. यो चाहिँ मैले पाउडर पनि रेगुलर त युज गर्दिनँ होइन. तर मैले यसचोटि चाहिँ मेरो फेस एकदम त्यो उसले गर्दा धेरै सनस्क्रिन लगाएको थिएँ नि त. अनि वेली भइरहेको थियो. त्यही भएर मैले युज गरेँ. यो चाहिँ मेरो म्याकको पाउडर हो है. लुज पाउडर म्याकको नयाँ हो. यो पनि मैले फर्स्ट टाइम चाहिँ घरबाट निस्किँदाखेरि युज गरेँ. यो चाहिँ मेरो सेकेन्ड टाइम है. यो पनि नयाँ सेकेन्ड टाइम युज गरेको थिएँ. त्यस पछाडि हल्का यो नहोस् भनेर के अरे ओइली नहोस् भनेर मैले हल्का थोरै पाउडरभन्दा पनि त्यो के भन्छ स्पन्जले चाहिँ मजाले फेस सफा गरेँ. त्यस पछाडि मलाई चाहिँ लाज लागिरहेको थियो. किनभने सबले मलाई हेरिरहेको थियो नि त. यो केटी कसको नगरेको मेकअप गर्नुपर्ने रहेछ जब फ्लाइटमा भनेर हेरिरहेको थियो होला होइन. मसँग चाहिँ खास छेउमा चाहिँ अब त्यहीँको टुरिस्टै भनौँ न. हाम्रो लागि त टुरिस्टै भयो. मेबी उनीहरू चाहिँ लोकल होला. तर त्यहाँ अब मेरो लागि चाहिँ टुरिस्ट भयो. तिनीहरू चाहिँ कपालहरू थियो होइन. टाइम टु टाइम मलाई हेर्दै हाँस्दै गरिरहेको थियो कि. त्यही भएर हल्का लाज पनि लागिरहेको थियो. अनि त्यस पछाडि म चाहिँ यताउता हेरिरहेको थिएँ. टाइम टु टाइम कसरी केही भन्छ कि कसरी केही हेरेर केही रियाक्सन दिइरहेको छ कि भनेर. अब कसो यो त मेरो फर्स्ट टाइम थियो नि त. अनि एयर होस्टेसहरू यताउति पनि केही भन्छ कि यो ला यो मिल्दैन यो गर्न मिल्दैन ऊ गर्न मिल्दैन भनेर भन्छ नि त. रिस्ट्रिक्सनहरू हुन्छ होइन कति ठाउँमा. त्यो भएर चाहिँ अनि मलाई कसरी केही भन्छ कि भन्ने चाहिँ लागिरहेको थियो. तर मलाई कसरी केही भन्छ चाहिँ भनेन पनि होइन. यो भनेको नर्मल कुरा हो. त्यो भन्नुपर्ने कुरा पनि होइन हुन चाहिँ. त्यो चाहिँ मेरो थट्स हो होइन. अझै त मैले सोच्नुपर्ने कुरा त मैले सोचि नै हाल्छु. अनि बाँकी भनेको चाहिँ मेरो पालो आयो मस्कारा. यो चाहिँ मेरो मस्कारा हो है. यो चाहिँ यो मेरो हाई भोल्युमको थियो. अनि मैले यो मेरो मस्कारा के गर्थ्यो यो मेरो मस्कारा के गर्थ्यो चाहिँ मैले बेचेँ. तर चेक भयो नि राम्रो थियो. हाई भोल्युममा बसेँ. त्यसै पनि मेरो आइल्यासेस हाय इट लुक्स गुड अन मी है. अनि म चाहिँ प्रायः जहिले पनि मस्कारा युज गर्दा चाहिँ हाई भोल्युम युज गर्छु.